आदरणीय दर्शकवृन्द, एबिसी विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज एबिसी विशेषमा कुराकानी गर्नका लागि हामीले नेपालको विशेष गरी 2007 सालको युगीन परिवर्तनपछि नेपालको अर्थ प्रशासन र मौद्रिक एवं वित्तीय क्षेत्रमा जग बसाउने एकजना व्यक्तित्व हिमालय शमशेर राणासँग कुराकानी गर्नेछौँ। र हामी 2007 सालपछि उहाँले जुन नेपालमा पहिलो अर्थ सचिव र पहिलो गभर्नर, केन्द्रीय ब्याङ्कको पहिलो गभर्नरको रूपमा जुन कामहरू गर्नुभयो, कसरी नेपालमा तत्कालीन समयमा भारतीय रुपैयाँ भारूको जुन एउटा सुप्रिमेसी थियो त्यसलाई कम गरेर नेपाली रुपियाँको सबैतिर, विशेष गरी तराईमा चाहिँ नेपाली रुपियाँ प्रचलनमा कसरी लिएर आउनुभयो। अनि त्यसपछि गएर त्यतिखेर जुन सुब्बा, काजी, खरदारहरूले राणाकालमा चलाइराखेको प्रशासनलाई कसरी एउटा अर्थ प्रशासनलाई चाहिँ आधुनिक अर्थ प्रशासनको रूपमा जग बसाउन सक्नुभयो, त्यो कुराहरू सँगसँगै हामी उहाँसँग दोस्रो खण्डमा अलिकति विशेष गरी नेपालको निजी क्षेत्रमा जुन उहाँले जुन ब्याङ्कहरू र सामाजिक कार्यहरूमा चाहिँ योगदान दिनुभएको छ ती कुराहरूमा थोर बहुत कुराकानी गर्नेछौँ। भनेदेखि संयुक्त राष्ट्रसङ्घमा विभिन्न देशहरूमा आवासीय प्रतिनिधिको हैसियतमा उहाँ काम गर्ने पहिलो नेपाली हुनुहुन्छ। त्यस अर्थमा आजको परराष्ट्र नीति, नेपालको परराष्ट्र नीतिको बारेमा थोरै कुराकानी गर्नेछौँ भने अन्तमा उहाँको जुन एउटा राजनीतिक जीवन पनि छ। 2005 सालमा प्रजातान्त्रिक काङ्ग्रेसको सदस्यता लिएर राजनीतिमा लाग्नुभएको राणा परिवारको सदस्य हुनुहुन्छ र आज पनि उहाँ राजनीतिमा त्यति नै चासो राख्नुहुन्छ। संवैधानिक निगरानी समिति मार्फत उहाँहरू पछिल्ला परिवर्तनहरूमा सरकारलाई र कतिपय संवैधानिक प्रावधानहरूका विषयहरूमा घचघच्याउने काममा हुनुहुन्छ। ती कुराहरूमा र अहिले प्रतिनिधि सभा विघटनको यो जुन एउटा अस्थिर र अन्योलपूर्ण वातावरणको बिचमा उहाँहरू कसरी हेरिराख्नु भएको छ त ती कुराहरू गर्नेछौँ। यहाँलाई स्वागत छ आजको कार्यक्रममा। राजनजी, धेरै पछि फेरि तपाईँसँग विचार आदान प्रदान गर्ने मौका पाएँ, बहुतै खुसी लाग्यो। अब तपाईँले यो परिचयात्मक तपाईँको चाहिँ नि अभिव्यक्तिमा त यति लामो विषयहरू उठाउनु हो कि मैले त महाभारतै पस्किनु पर्ने हो कि भनेर जस्तो पहिलो म सुरुवात गरौँ। 2007 सालको युगीन परिवर्तनपछि तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरको प्रेरणाले र उहाँको एउटा आग्रहमा चाहिँ तपाईँले पहिलो अर्थ सचिवको रूपमा काम गर्नुभयो 5 वर्षसम्म र नेपालको अर्थ प्रशासनको पहिलो जग बसाउने श्रेय तपाईँलाई जान्छ। त्यस बेलाको मौद्रिक र वित्तीय स्थिति कस्तो थियो नेपालको? अब राणा शासनको पालामा चाहिँ नि सरकारको आम्दानी खर्च चाहिँ नि सार्वजनिक नगर्ने, लुकाउने नभनौँ, सार्वजनिक नगर्ने र आम्दानी सकभर बढाउने, खर्च सकभर कम गर्ने, अनि त्यो बसेको पैसा चाहिँ नि राजा र प्राइम मिनिस्टरले बाँडेर लिने त्यस्तो परम्परा थियो कि। त्यसैले अब 7 सालको युगान्तकारी परिवर्तन भएपछि चाहिँ नि मुख्य चुनौती चाहिँ के आयो भने पहिला कुरा चाहिँ त सरकारको आम्दानी खर्च चाहिँ नि सार्वजनिक गर्नु पर्यो, बजेट प्रकाशन गर्नु पर्यो, बजेट बनाउनु पर्यो, बजेट प्रकाशन गर्नु पर्यो। पहिलो बजेट सुवर्ण शमशेर र म बनाएँ। पहिलो 4 नेपाल सरकारको पहिलो 4वटा बजेट मैले बनाएको हुँ। त्यो पहिलो बजेट कति 25 लाख कति 3 करोडको थियो। एउटा बजेट बनाइयो। दोस्रो कुरो चाहिँ नि अब विकास गर्नु परेको थियो, जनतालाई चाहिँ सुविधा दिनु परेको थियो। त्यसको लागि चाहिँ नि सरकारको आम्दानी वृद्धि गर्नु पर्यो। सरकारको आम्दानी त्यो एउटा मुख्यतया मालपोत मात्रै थियो र तराईको चाहिँ बजार अड्डाहरूमा चुङ्गी कर उठाउने, चुङ्गी कर के भन्सार होइन कि, भन्सार कर होइन कि, चुङ्गी कर जस्तो अक्टो है। थोरै एउटा बोराको यति, 1 टिन घिउको यति, 1 टिन मट्टीतेलको त्यस्तो थियो। त्यस कारणले त्यो सरकारको आय वृद्धि गर्नुपर्ने हुनाले अनि त्यसको लागि चाहिँ नि मैले एक्साइज डिपार्टमेन्टको स्थापना गरेँ, इन्कम ट्याक्स सुरु गरेँ, बजार अड्डाहरूलाई आधुनिक भन्सार अड्डामा परिवर्तन गरेँ। अनि प्रशासनमा चाहिँ नि अघि तपाईँले भन्नुभयो जस्तै सुब्बा, खरदार, डिठा, काजीले चलाइराखेलाई
मोडल एडमिनिस्ट्रेसन गर्नको लागि चाहिँ नि अनि मन्त्री खडा भएपछि सेक्रेटरीको चलन आयो, डिप्टी सेक्रेटरी, एसिस्टेन्ट सेक्रेटरीहरू आयो। त्यस कारणले होल हाम्रो प्रशासनको चाहिँ नि जुन हायरार्की थियो नि, नौसिन्दाबाट बैदार, बैदारबाट मुखिया, मुखियाबाट डिट्ठा, त्यो होल चेन्ज गरेर एसिस्टेन्ट, सिनियर एसिस्टेन्ट, सुपरभाइजर, अफिसर, होल हाम्रो प्रशासनको स्ट्रक्चरै बदले मैले। त्यस्तै पुलिसमा पनि मोडर्नाइजेसन भयो, आर्मीमा पनि मोडर्नाइजेसन भयो। त्यो एउटा प्रशासनको चाहिँ नि एउटा एप्रोच चाहिँ बेग्लै भयो थियो कि जनतालाई अलिकति राजाको मान्छेले प्रशासन भने त राजाको मान्छे जसरी भए पनि राजाको आम्दानी बढाउनुपर्छ भन्नेमा त्यो आम्दानी त बढाउनुपर्छ, तर जनताको हितको लागि सरकारी उठेको ट्याक्स पैसा चाहिँ नि जनताको चाहिँ नि भलाइको लागि खर्च गर्नुपर्छ भन्ने नयाँ सोचाइले काम गर्न थाल्यो। अब 5 वर्ष भनेको 7 सालदेखि लिएर 12 सालसम्म अर्थसचिव रहनुभयो। 12 सालबाटै चाहिँ तपाईँ पहिलो गभर्नर, केन्द्रीय ब्याङ्कको पहिलो गभर्नर हुनुभयो र त्यतिखेर नेपाल ब्याङ्क बाहेक अरू कुनै वित्तीय संस्थाहरू थिएन र त्यतिखेर राष्ट्र ब्याङ्ककै आवश्यकता किन पर्यो एउटा कुरा। र दोस्रो कुरो, अब राष्ट्र ब्याङ्क स्थापना गरिसकेपछि तपाईँले निकै महत्त्वपूर्ण काम गर्नुभयो कि नेपालको तराई क्षेत्रमा त पुरा आइसी मात्रै चल्थ्यो, एकदम विधिवत रूपमा अफिसियल मनी नै आइसी थियो र त्यसलाई हटाएर नेपाली रुपियाँ नै सबै ठाउँमा चाहिँ ग्राह्य बनाउनु भयो। त्यो बनाउनलाई कति सकस तपाईँले भोग्नु पऱ्यो? जस्तो भारतीय पक्षबाट कुनै अब्जेक्सन भयो कि भएन कि, या कुन रूपले गर्नुभयो त्यो बेला? वास्तवमा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नि अब ब्याङ्किङ टर्मिनोलोजीमा केन्द्रीय ब्याङ्क भन्छन्, हो पनि। तर नेपाल राष्ट्र ब्याङ्क चाहिँ नि अरू मुलुकहरूमा जस्तो धेरै ब्याङ्कहरू फटा भइसकेको हुनाले ती धेरै ब्याङ्कहरूलाई चाहिँ नि सुपरभिजन गर्ने, निरीक्षण गर्ने, तिनीहरू निर्देशन गर्ने, मोनिटरी पोलिसी निकाल्ने त्यो प्रयोजनको लागि खडा भएको होइन कि। खास गरेर त्यो कुरा एउटा चाहिँ नि तराईमा नेपाल अधिराज्य पोलिटिकल्ली एउटै भए पनि इकोनोमिकल्ली मुद्राको हिसाबले चाहिँ नि द्वैध मुद्रा चलन थियो। उपत्यकामा एउटा पहाडमा नेपाली रुपियाँ मोरु भन्थ्यौँ, त्यो नेहरू भन्ने चलन थिएन। तराईमा कमरु, इस्ट इन्डिया कम्पनीको रुपियाँलाई कम्पनी रुपियाँ भन्यो हुनाले भारू भन्थे होइन, कमरु छ। सरकारको चाहिँ नि मालपोत पनि कमरुमै लिने, अड्डा खानाको दस्तुर पनि कमरुमै बुझाउनु पर्ने, खर्च पनि कमरुमै गर्ने, त्यस्तो चलन थियो। महेन्द्र खास चाहिँ नि यो सोचाइ चाहिँ नि क्रेडिट दिनुपर्छ राजा महेन्द्रको हो। उहाँको चाहिँ नि एउटा राष्ट्रवादलाई सम्बोधन गर्ने उहाँको एउटा अभियानको एक अङ्ग स्वरूप अब यो द्वैध मुद्रा अन्त्य गर्नु पऱ्यो, तराईमा पनि नेपाली मुद्रा चलाउनु पऱ्यो भनेपछि त्यो कुन निकायबाट त्यो गर्ने भन्नलाई एक दुईचोटि उहाँले चाहिँ नि सरकारी अड्डाहरू मार्फत, नेपाल ब्याङ्क मार्फत अलिअलि त्यो नेपाली मुद्रा तराई पनि चलाउन खोज्नु भएको हो, त्यो सफल भएन। नभएपछि एउटा नेपाल राष्ट्र ब्याङ्कै खडा गरेर त्यसलाई चाहिँ दुईवटा मुख्य त्यसको चाहिँ नि लक्ष्य राख्ने, एउटा तराईमा पनि नेपाली मुद्रा चलाइदिनु पर्ने, एउटा काठमाडौँमा चाहिँ नि 4-5वटा सराफी थिए, भैरवथान मुनिको चाहिँ नि सराफी पियुष बाबु र माथिको बाबु र मखनका चाहिँ सराफीहरू, राजभण्डारीहरूले पेन्सन लिएर आउने लाउरेहरूको नोट लिएर भारू लिएर आउँदाखेरि सस्तोमा किन्ने, अनि दसैँको बेलामा चाहिँ नि दसैँको लागि लुगा फाटो मालमत्ता किन्न मान्छेलाई भारू चाहिन्छ नि, त्यो बेलामा त्यो सस्तोमा किनेको महँगोमा बेचेर फाइदा उठाउने। ठिकै थियो, त्यो व्यापारकै कुरा हो, तर सट्टाबाजी सबै हुन थाल्यो कि म्यानिपुलेट गरेर त्यो भएपछि त्यसको मार चाहिँ जनतालाई पर्ने। भारूको मोल, नोटको भाव बढ्ने बित्तिकै बजारमा सबै मालको मोल बढ्ने, सबै मालको मोल बढेपछि तरकारी बेच्ने हाम्रो महाजनहरूले पनि लुगाफाटो किन्नलाई धेरै पैसा तिर्नु पऱ्यो,
हाम्रो तरकारीको मोल पनि बढाउनु पऱ्यो भनेर बढाउने भए हुनाले यसको अन्त्य गर्नु पऱ्यो। तराईमा भारू नेहरू चलाउनु पऱ्यो, यो नेहरू भारूको सटै दर चाहिँ नि स्टेबिलाइज गरिदिनु पऱ्यो भन्ने दुईवटा मुख्य लक्ष्य राखेर जिम्मेवारी दिएर मलाई यो जिम्मेवारी सुम्पियो। 160 को दर राख्यो भनेदेखि हामीले अनलिमिटेड कन्भर्टिबिलिटी नेपाल धान्न सक्छौँ। किनभने सरकारी रेट तोकेर कुनै अप्लाई गरेर आफूलाई एप्लिकेसन अनुसार मात्रै सटै गरिदिने भयो भने त त्यो त फ्री भएन। खुलेआम मार्केटमा सटै गर्न सक्ने हुनु पऱ्यो। त्यसको लागि रेट चाहिँ थाहा पाउनु पऱ्यो। त्यो रेट चाहिँ 160 को दर थाहा देखेपछि अनि हामीले सुवर्ण संसदलाई गएर यो खालि हाम्रो राष्ट्र ब्याङ्कको मात्रै कुरा भइरहेछ, सरकारी कुनै संयन्त्रलाई थाहा छैन, अर्थ मन्त्रालयलाई पनि थाहा छैन। हामीले 3 वर्षदेखि यो काम गरेर निर्णय कन्क्लुजनमा आइसकेपछि अनि सुवर्ण संसदलाई गएर भन्यौँ, उहाँले सबै कुरा हेरेर ठिक छ भन्नुभयो। त्यसपछि कुनै दिन यो डिक्लेयर गर्ने भन्दाखेरि 16 साल चैत्र मसान्तमा महाराज चाहिँ विदेशमा सवारी, सुवर्ण संसद पनि विदेशमा सँगसँगै पिपी कोइराला चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ पार्लियामेन्टमा गएर चैत्र मसान्त 16 सालमा गएर उहाँले भोलिदेखि हाम्रो नेपालमा चाहिँ नि नेपाली मुद्रा मात्रै कानुनी ग्राह्य हुनेछ, भारतीय मुद्रा कानुनी ग्राह्य चाहिँ हुँदैन भने कि नेपाली मुद्रा मात्रै कानुनी ग्राह्य हुनेछ र 160 को दरमा असीमित परिवर्तिता हुनेछ भनेर अनाउन्स गरिदिनु हुँदाखेरि सबैजना चकित भए। कहाँ हुनसक्छ र यो, हुनै सक्दैन। अब राष्ट्र ब्याङ्कमा चाहिँ नि म काम गर्दाखेरिमा हामीले चाहिँ हेल्प गर्न भनेर रिजर्भ ब्याङ्क अफ इन्डियाको एउटा एक्सपर्ट पठाएको थियो। हामीले सबै गरेका काम हेर्दै थियो, यो तिम्रो काम सफल हुँदैन भनेर उसले जहिले पनि हुँदैन भन्थ्यो। 2 वर्ष बसेर गएपछि जाने बेलामा तिम्रो काम सफल हुँदैन, धेरै मेहनत गऱ्यो भने बाजी राखेँ मैले, 5 रुपियाँ बाजी राखेँ। सफल भयो। सफल भएको 2-3 महिनापछि म कलकत्ता जाँदाखेरि ऊ कलकत्ताको चाहिँ रिजर्भ ब्याङ्कको हेड भएर आएर रहेछ। ऊ ग्रान्ड होटलमा आएर मलाई 5 रुपियाँ दिएछ, इन्डियन 5 रुपियाँ दिएछ। तर मेन कुरा चाहिँ नि के भनेदेखि त्यो नेपाली मुद्रा चाहिँ नि तराईमा पनि चल्दाखेरिमा त्यसको चाहिँ दुईवटा चाहिँ नि दूरगामी असर परेको चाहिँ मलाई त्यो बेलामा रियलाइजेसन भएन। एउटा कुरा के भने तराईको मान्छे तराईको भाग नेपाल राज्यमै परे तापनि त्यहाँको नागरिकहरूले चाहिँ त आफूलाई चाहिँ नि एक किसिमको भारतीय जस्तै सम्झिने रहेछ कि राष्ट्रियताका लागि थप इनपुट थियो। पाठशालाहरूमा राजेन्द्र प्रसाद प्रेसिडेन्ट, जवाहरलाल नेहरू चाहिँ नि प्राइम मिनिस्टर भनेर पढिराख्या। भारू नै चलन चल्तीमा गर्ने नेपाली मुद्रामा चलन चल्ती गरेपछि मलाई अनि तराईमा म पछि इन्सपेक्सनमा जाँदाखेरि यहाँले गर्दाखेरि बल्ल हामी त तराई नेपाली नागरिक रहेछौँ भन्ने हामीलाई महसुस भयो। भन्ने एउटा राष्ट्रियताको एकीकरण, राष्ट्रको एकीकरण, राष्ट्रियताको समर्थन भयो। दोस्रो कुरा के भने हाम्रो अर्थतन्त्र बाटोघाटो नभएको हुनाले पकेट जस्तो थियो कि उपत्यकाको एक किसिमको कारोबार हुने। तर विराटनगरबाट चाहिँ पूर्वी तराईको झापाको माथि पहाडको चाहिँ सबै माल सामान आयात निर्यात हुने, त्यस्तै पश्चिमतिर पनि झुलाघाटबाट हुने, सुनौलीबाट हुने पकेट थियो। त्यो नेपाली मुद्रा देशभर चलेपछि चाहिँ नि अर्थतन्त्रको एकीकरणको एउटा खुड्किला पनि माथि चढ्यौँ हामीहरू। त्यही बेला जस्तो तपाईँले चाहिँ ब्याङ्क अफ इङ्ल्यान्डमा राष्ट्र ब्याङ्कको खाता खोल्नुभयो, नेपालको खाता खोल्नुभयो र जुन निवृत्ति भरण आउँदै थियो हाम्रा सैनिकहरूको, त्यो निवृत्ति भरण चाहिँ पाउन्डमा जम्मा हुन थाल्यो र विदेशी मुद्रा सञ्चित हुन थाल्यो। हामी स्वतन्त्र भयौँ। अर्को कुरा चाहिँ नि एउटा हो, दुईवटा कुरा जस्तो नेपाली रुपियाँ देशभरि लगाएर अथवा चाहिँ मान्य बनाएर कानुनी रूपमा ग्राह्य बनाएर आम जनतामा पुर्याएर एउटा राष्ट्रवादितालाई बल पुर्याउनु भयो
लन्डन ब्याङ्क अफ इङ्ल्यान्डमा खाता खोलेर स्वतन्त्र राष्ट्रको परिचय दिएर विदेशी मुद्रामा पनि आत्मनिर्भर बन्ने बाटोमा हिँडाउनु भयो। तर त्यसको बावजुद पनि राजा महेन्द्रले तपाईँलाई चाहिँ 4 महिना बाँकी हुँदा अपदस्थ गर्नुभयो किन? किन राजा महेन्द्र त राष्ट्रवादको नारा नै थियो राजा महेन्द्रको, र तपाईँले त्यति ठुलो इनपुट पुर्याइराख्नु भएको थियो, त्यति ठुलो योगदान गर्नुभएको थियो, फेरि किन अपदस्थ गरियो? के राणा भएको कारणले या नेपाली काङ्ग्रेससँग अलिकति नजिक भएको कारणले या के थियो? कु गरिबक्स्यो नि, त्यो त बहुतै साहसी कदम थियो। प्रश्न छ, राजा महेन्द्रलाई नचिनेको होइन, त्रिभुवन महाराजदेखि नै चिनेको हो। त्रिभुवन महाराज सँगसँगै बसेको हो, सोफामा चुरोट खाएको हो, मसँग बसेर डान्स गरे हो मसँग। महेन्द्र महाराजसँग पनि चिनजाने भयो। हाम्रै फुफू बन्ने मान्छे बिहा गरिबसेको छ उहाँले। क्विन रत्न त हाम्रै फुफू त पर्छ नि। चिनजान सबै छ। मैले काम गरेको पनि उहाँलाई सबै थाहा छ। तर उहाँले जुन चाहिँ नि 17 सालमा जुन कदम उठाइबक्स्यो नि, त्यो साह्रै नै साहसी कदम थियो नि, साह्रै साहसी कदम थियो। डेयरिङ त्यो के हुन्थ्यो होइन। आखिरमा भित्री कुरा त के रहेछ भने नेहरूले चाहिँ नि बिपीले भित्र लैने नरुचाउने रहेछ र कुनै बेलामा चाहिँ नि आई डोन्ट लाइक युर प्राइम मिनिस्टर भनेर रहेछन् नेहरूले। त्यसलाई क्यापिटलाइज गरेर उहाँले गरिदिएपछि नेहरू बोल्ने कुरा पनि भएन। त्यो कु गरिसकेपछि तुरुन्तै इन्डियाको स्टेटमेन्ट आएन नि, अलिक पछि मात्रै आयो नि। उसले के गरौँ अब डेमोक्रेसीको पुजारी ऊ, डेमोक्रेसीको अन्त्य भएकोमा चाहिँ नि चित्त बुझेन उसलाई। तर फेरि बिपीको एगेन्स्टमा बोलिसकेको छ, अनि बल्ल पछिबाट चाहिँ यो ठिक भएन भन्ने कुरा गर्यो उसले। त्यो कुले गर्दाखेरि म चाहिँ फेरि 5 सालमा नेपाल त सानो ठाउँ नि, सबको कुरा सबलाई थाहा। 5 सालमा चाहिँ नि म प्रजातन्त्र कङ्ग्रेसको मेम्बर भएको पनि उहाँलाई थाहा। अनि म निन्द्रा गरेर आइसकेपछि यहाँ पर्चाबाजी सर्चाबाजी गरेको पनि उहाँलाई थाहा। अरू लम्बा चौडा कुरा नगरौँ, मेरो डेमोक्रेटिक एक्टिभिटिजहरू उहाँलाई थाहा भएर यो चाहिँ नि हार्ड डाइट डेमोक्रेट हो भन्ने उहाँलाई लागेर त्यस्तै म जस्तै नै डेमोक्रेसीमा विश्वास गर्ने सबैजना गए नि, पर चाहिँ भयो नि, त्यसमा म पनि परेँ। अब एउटा अलिकति थोरै ब्याङ्किङमै, जस्तो तपाईँले आफ्नो जीवनको पहिलो कालखण्ड एउटा आर्थिक वित्तीय सुशासनका लागि चाहिँ खर्च गर्नुभयो, र तेस्रो कालखण्ड मैले एकदम तपाईँ अहिले 94 वर्ष प्रवेश गर्न लाग्नुभयो र 3-4वटा कालखण्डमा बाँडेर हेर्दा तेस्रो कालखण्डमा आएर निजी क्षेत्रमा बैङ्कहरूको स्थापनामा आफूलाई सक्रिय तुल्याउनु भयो। हिमालयन ब्याङ्कदेखि लिएर थुप्रै ब्याङ्कहरूमा तपाईँको पारिवारिक एउटा चाहिँ संलग्नता रह्यो। र साँच्चै भन्ने हो भनेदेखि नेपालमा निजी ब्याङ्कहरूको जुन ढङ्गले उत्थान र विकास भयो, त्यसपछि जनस्तरमा ब्याङ्क गयो। के आवश्यकता महसुस गर्नुभएको थियो? किनभने राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लगायतका सरकारी कृषि विकास ब्याङ्क लगायतका सरकारी ब्याङ्कहरू त थिए नै, र निजी क्षेत्रमा ब्याङ्कहरू ल्याउनुपर्छ र यो प्रतिस्पर्धामा जानुपर्छ भन्ने कुन आवश्यकताले तपाईँलाई घचघच्यायो? अब अर्थसचिव भएको, राष्ट्र ब्याङ्क गभर्नर भएको र अर्थसचिव हुँदाखेरिमा पदेन राष्ट्र ब्याङ्कको डाइरेक्टर जनरल पनि भएको। म अर्थसचिव भएपछि राष्ट्र ब्याङ्कको डाइरेक्टर जनरल पनि भएँ, चेयरम्यान पनि। टाइटल चाहिँ डाइरेक्टर जनरल थियो, चेयरम्यान बोर्डको थिएँ। ब्याङ्किङको ज्ञान थियो। अब नेपालमा चाहिँ नि त्यो खालि नेपाल ब्याङ्क मात्रै थियो, त्यो चाहिँ नि सबै जनताको अगाध विश्वास थियो। ब्याङ्किङका काम सबै त्यो राष्ट्र नेपाल ब्याङ्कबाटै हुन्थ्यो। तर अलिकति त्यो सरकारी अड्डाखाना जस्तो भइसकेको थियो। के भनेदेखि ब्याङ्कमा चेक क्यास गर्नु पऱ्यो भनेदेखि टोकन दिएर लाइन लागेर बस्दाखेरि 1 घन्टा 2 घन्टा लाग्ने हुनाले टोकन लियो, नयाँ सडकमा बजार गऱ्यो, सपिङ गऱ्यो, अनि आएर चेकको भुक्तानी लिने त्यस्तो चलन आइसकेको थियो। अब पासबुक आएको मेरो हिसाबमा कति छ भनेर पासबुक दिएपछि 2 दिन लगाएर अन्त पासबुक पाएँ नि। त्यसो भएको हुनाले अनि नबिल ब्याङ्क आएपछि मोडर्न ब्याङ्किङ भयो।
नबिल ब्याङ्कपछि इन्डसवेज आयो, इन्डसवेज आएपछि ग्रिनलिज आयो। त्यही मैले के देखेँ भने लगानी चाहिँ नि विदेशीहरूको बढी, 51% लगानी विदेशीहरूको, नेपालीहरूको 49%। अनि ती ब्याङ्कहरू चाहिँ नि यो सबै सञ्चालन चाहिँ नि विदेशीहरूले गर्ने। अब म फर्केर आएपछि 1986 चाहिँ नि युएनबाट रिटायर भएर आएपछि अब केटाकेटीदेखि नै मेहनत गरेर जीवनयापन गरेँ म। पढाइमा पनि 14 वर्षमा एमए म्याट्रिक पास गरेँ। अर्थसचिव हुँदा पनि मेहनतै गर्नु पऱ्यो, गभर्नर हुँदा पनि मेहनतै गर्नु पऱ्यो, युएनमा बस्दाखेरि पनि जोतिनुसम्म जोतिएँ। अब काम नगर्ने भन्ने बसिराखेको, पछि बोर हुँदो रहेछ त्यो। अनि पछि म गोर्खा बोरी खडा गरेँ मैले। अब त्यसपछि त्यो गोर्खा बोरी खडा गरिसकेपछि इन्डस्ट्री चलाउनलाई के गर्नु पर्दो रहेछ भनेर हेर्दाखेरि हामी जस्तो मान्छेले चोखो किसिमले काम गर्ने मान्छेले नसकिने। इन्डस्ट्री भनेपछि त सुनको खानी भने जस्तो मन्त्रालयले, डिपार्टमेन्टले, प्रादेशिक चाहिँ कर्मचारी सबैले $1 सुन देऊ भन्ने, $1 सुन देऊ भने जस्तो त्यस्तो एउटा अलिकति त्यहाँ एक्साइज डिपार्टमेन्टको मान्छेलाई जोइ पारे जस्तो पालेर एक्साइज डिपार्टमेन्ट चल्ने यस्तो काम गरेपछि मात्रै फाइदा हुने। यो हाम्रो नट इन कप अफ टी भनेर इन्डस्ट्री छोडिदिएँ। अब के गर्ने त भन्दाखेरि आफूले जानेको कुरा त फाइनेन्सियल कुरै जाने हो, ब्याङ्किङै जाने हो। त्यही बेलामा मेरो ज्वाइँ पृथ्वीबहादुर पाण्डे पनि राष्ट्र ब्याङ्कमा विशेष श्रेणीको मान्छे, उहाँ पनि राष्ट्र ब्याङ्कको कामबाट बोर भएर के गरौँ मैले त अब हामी मिलेर ब्याङ्क खोलौँ भनेर हामीले हिमालयन ब्याङ्क खोल्दाखेरिमा चाहिँ फरक के गऱ्यौँ भने नबिल, इन्डसवेज, ग्रिनलेजमा 51% विदेशीको सेयर भएकोमा हामीले 20% मात्रै विदेशीलाई दियौँ। 80% हामीले राखेर ब्याङ्क सञ्चालन हामीले गऱ्यौँ। एडभाइजर ल्यायौँ। हामीहरूलाई सिइओलाई मद्दत गर्नलाई टेक्निकल मान्छे पहिला 3 जना मान्छे ल्यायौँ, पछि 2 जना, 1 जना, पछि 1 जना मात्रै। हामी आफैले ब्याङ्क चलाउँछौँ भनेर चलाएर देखायौँ। स्थानीय तहमध्ये एकाध दुईमा बाहेक सबै ठाउँमा ब्याङ्क पुगिसक्यो, आम जनताको स्तरमा पुगिसक्यो र धेरै जसो कारोबारहरू ब्याङ्किङ च्यानल मार्फत हुन्छ र अब त पेपरलेस पनि हुन लागिसक्यो। झन्डै डिजिटल मनीको पनि सुरुवात हुनु क्रममा छ। र यही क्रममा चाहिँ राष्ट्र ब्याङ्कले बिग मर्जरको एउटा नीति ल्याएको छ र हिमालयन ब्याङ्क र इन्भेस्टमेन्ट ब्याङ्क, नेपाली इन्भेस्टमेन्ट ब्याङ्क दुईटा बिचमा मर्जिङको एउटा चाहिँ कुराकानीहरू चाहिँ एकदमै अन्तिम चरणमा पुगेको के छ? अब तपाईँ त्यसैमा प्रत्यक्ष इन्भल्भ हुनुभएको हुनाले। वास्तवमा ब्याङ्कहरू त चाहिने जति ब्याङ्क खोल्नै पर्ने हो, तर राष्ट्र ब्याङ्कमा एउटा पिरियड यस्तो आयो जुन बेलामा पोलिटिसियनहरूले वा बिग बिजनेस हाउसेसहरूले राष्ट्र ब्याङ्कको कर्मचारीहरूलाई खुसी तुल्याएर फटाफट लाइसेन्स लिएर चाहिने सङ्ख्यामा भन्दा बढी सङ्ख्यामा ब्याङ्कहरू खुले। ब्याङ्कहरू त बढी 4-5वटा ब्याङ्क भएर पुग्ने त होइन, 10-12वटै ब्याङ्क चाहिन्थ्यो। तर 10-12वटा चाहिनेमा 20-25वटा ब्याङ्कको लाइसेन्स पाएर अनि त्यसमा चाहिँ नि 2-4वटा ब्याङ्कहरूले चाहिँ नि अलि जथाभावी गर्न थाले। त्यसले गर्दाखेरिमा राष्ट्र ब्याङ्कले चाहिँ नि खास गरेर युवराज कतिवटा गभर्नर भएको बेलामा उहाँले धेरै नै निगरानी गरेर त्यो विकृतिहरू उहाँले क्लोज गरिदिनु भयो है। अब अहिले आएर चाहिँ नि अब खुलिसक्यो ब्याङ्कहरू, ज्यादा कम्पिटिसन भएर अनहेल्दी कम्पिटिसन छ। भित्री कुरा तपाईँहरूलाई थाहा होला। अब राष्ट्र ब्याङ्कले निर्देशन दिए पनि निर्देशनलाई नमान्ने त्यस्तो चाहिँ नि टेन्डेन्सी भएको हुनाले अनि मर्ज गरिदियो भनेदेखि ठुल्ठुलो प्रोजेक्टहरूको लागि पनि फेरि ब्याङ्कहरूलाई लोन दिनलाई पनि आफ्नो क्यापिटलको 80% भन्दा बढी लोन दिनु हुन्न भन्ने रेस्ट्रिक्सन पनि छ। फेरि साँच्चीकै ठुलो ब्याङ्क भयो भने ठुल्ठुलो प्रोजेक्टहरूलाई अरू विदेशी ब्याङ्कहरू पनि गुहार्नु नपर्ने भनेर मर्जरको लागि उहाँहरूले एउटा चाहिँ धेरै ब्याङ्कहरू भएको हुनाले। दोस्रो कुरा एउटा ठुलो क्यापिटल भएको ब्याङ्क
खडा गर्न पाएदेखि राष्ट्रिय गौरवका योजनाहरूलाई पनि विदेशबाट चाहिँ नि ब्याङ्कहरूबाट ल्याउनु पर्ने आफैले गर्न सकिन्छ भनेर मर्जरको कुरा ल्याउनु भयो। त्यसमा दुई चारवटा ब्याङ्कहरूको मर्जर पनि भएका छन्, तर ठुल्ठुलो ब्याङ्कको अहिलेसम्म मर्जर भएको छैन। नबिलको भएको छैन, स्ट्यान्डर्ड चार्टरको भएको छैन, इन्डोस्पेसको त एनआइबिएलमा गयो। अब कुराकानी चलिराखेको छ त गाह्रो छ। तर अहिले तपाईँले भन्नुभयो जस्तै अब मलाई के लाग्यो भने जस्तो हामीहरूले नेपालीहरूले नै हामीले ब्याङ्क सञ्चालन गरौँ भनेर हिमालयन ब्याङ्क खडा गऱ्यौँ। अब हिमालयन ब्याङ्कको चाहिँ नि विशेषता के छ भने हाम्रो चाहिँ सिस्टम अनुसार चल्ने, रिस्क नलिने, सेफ एन्ड साउन्ड ब्याङ्किङ। एग्रेसिभ ब्याङ्किङ गऱ्यो भने नाफा पनि बढी हुन्छ, नोक्सान हुने पनि रिस्क छ। हामी त व्यापारी होइनौँ, जनताको निक्षेप लिएर बसेको मान्छेले एग्रेसिभ ब्याङ्क गरेर घाटा पर्ने रिस्क त लिइदिनु भएन, त्यो विश्वासघात भयो। त्यसले सेफ एन्ड साउन्ड ब्याङ्किङ गरिराख्या। के गरी हामीहरू मर्जै गर्ने हो भने चिनजान भएकै ब्याङ्कसँगै गरौँ। पृथ्वीबहादुर पाण्डे चेयरम्यान त मेरो ज्वाइँ भयो, हिमालयन ब्याङ्कमा सिओ मेरो छोरा छ भनेपछि अब चिनेकै मान्छेसँग मिलेर काम गर्नु राम्रो होला भनेर हामीहरूको चाहिँ नि अहिले वार्ता चलिराखेको छ। हुन्छ हुँदैन भन्ने ठेगान छैन। अब त्यो वार्ताको क्रममा चाहिँ नि अब कुरा नमिल्न सक्छ, मिल्न पनि सक्छ। तर एनआइबिएल मात्रै होइन, अरू ब्याङ्कहरूकोबाट पनि प्रस्ताव आएको छ हिमालयन ब्याङ्क शब्दमा मिलौँ भनेर। अरू ब्याङ्कहरूले पनि एप्रोच गरेका छौँ हामीले। त्यसले कुनै न कुनै ब्याङ्कसँग मर्जर हुन्छ। हाम्रो मर्जर अहिलेको आवश्यकता हो, ज्यादै कम्पिटिसन भयो। अलिकति प्रसङ्ग बदलौँ। जस्तो तपाईँ 2017 सालमा पहिलो गभर्नरबाट अपदस्थ भइसकेपछि संयुक्त राष्ट्र सङ्घीय सेवामा प्रवेश गर्नुभयो र नेपालबाट संयुक्त राष्ट्र सङ्घमा सामेल भएर पहिलो चरणमै भनौँ पहिलो आवासीय प्रतिनिधि भएर बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान जस्ता मुलुकहरू, थुप्रै मुलुकहरूमा चाहिँ काम गर्नुभयो र अन्तर्राष्ट्रिय राजनीतिबारे यहाँलाई पर्याप्त जानकारी छ। कसरी हेर्नुहुन्छ आजको नेपालको परराष्ट्र नीति, विशेष गरेर अब पछिल्लो चरणमा नेपालमा चाहिँ जुन चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI र यतातिर अमेरिकाको MCC सँगसँगै आइरहेछन् र एक ढङ्गले विदेशी चासो पनि बेसरी बढेर गएको छ। कसरी मूल्याङ्कन गर्नुभएको छ? हाम्रो परराष्ट्र नीति कसरी गभर्न भइरहेछ र हामी अब जानुपर्ने कसरी हो, के भइरहेछ? अब नेपालको लागि दुईवटा बाटो थियो। एउटा भुटानको बाटो, भुटान जस्तो भएर इन्डियासँग मात्रै सम्बन्ध राख्ने, अरूसँग सम्बन्ध राख्यो भनेदेखि यो इन्टरनेसनल चलखेलको त्यसमा टाउको दुखाउनु परेन है। अब हामीहरूले राइटली र रङली, राइटली नै भन्छु म, धेरै मुलुकहरूसँग सम्बन्ध विस्तार गऱ्यौँ है। चाहिने भन्दा बढी मुलुकहरूसँग विस्तार गरेका छन्। धान्नै नसकिने गरेर 100 भन्दा बढीसँग चाहिँ नि डिप्लोमेटिक रिलेसन राखेका छ, भ्याउनै नसक्ने गरेर त्यो अलिअलि बढी नै भयो। तर कुरा के आयो भने इन्डियासँग सम्बन्ध राख्नै पऱ्यो, चाइनासँग सम्बन्ध राख्नै पऱ्यो, अमेरिकासँग राख्नै पऱ्यो। पहिले रसियासँग बहुत राम्रो सम्बन्ध थियो। महेन्द्र महाराजको पहिलो भिजिटै रसियामा भयो भने, फर्स्ट भिजिट। त्यसले गर्दाखेरिमा सयौँ मान्छेहरू चाहिँ नि रसियामा पढ्न गएर नेपाल कम्युनिस्टै भयो। महेन्द्र महाराज धिराजको त्यो रसिया भिजिटले गर्दाखेरि त्यहाँ रसियामा चाहिँ त्यो स्कलरसिप हुँदाखेरिमा वार भारतीय मान्छे गएर कम्युनिस्ट भएर आयो है। यानि भाइ अब यो सबैसँग रिलेसन राखेपछि सबै किसिमको चाहिँ नि प्रोजेक्टहरूमा चासो राख्नु पऱ्यो। ब्यालेन्स पोलिसी सञ्चालन गर्ने क्षमता चाहियो। अब अहिले हाम्रो नेपालमा चाहिँ नि कम्पेरिटिभली मैले प्रशासनमा हेर्दाखेरि अर्थ मन्त्रालयका कर्मचारीहरू, अब म आफै असचिव भएको हुनाले भने होइन है, डिस्प्यासनेट क्षमताको चाहिँ नि
यसो हेर्दाखेरि अर्थ मन्त्रालयका र परराष्ट्र मन्त्रालयका मान्छेहरूको क्षमता कम्पेरेटिभली अरू मन्त्रालयका मान्छेहरूको अफिसरको भन्दा अलिक बढी देख्छु म। छन् तर पुगेन। परराष्ट्र मन्त्रालयमा चाहिँ नि अहिले जति छ मान्छे त्यसको डबल मान्छे चाहियो, ट्रेन मान्छेहरू चाहियो। र त्यो परराष्ट्र मन्त्रालयका मान्छेहरूले चाहिँ नि भागभण्डाको किसिमले उनीहरूलाई चाहिँ नि काम गर्न दिने होइन कि क्षमताको आधारमा ब्यालेन्स पोलिसी सञ्चालन गर्नलाई उनीहरूलाई जिम्मा दियो भने जाने बाटो त त्यही हो जस्तो लाग्छ। त्यो चासो किन यति धेरै बढेर गयो विदेशीहरू? अब अलिअलि त चासो त हुने नै भयो। भारतको त चासो नेपालमा हुने नै भयो। अब यो इपिजी रिपोर्ट उनीहरूले स्वीकार नगरेको मुख्य कुरा के छ भने उनीहरू नेपाल र भारत चाहिँ नि सिमाना खुला राख्न चाहन्छन्। नेपालीहरूको चाहिँ नि त्यसमा अलिकति कन्ट्रोल गर्नुपर्ने गरौँ भन्ने छ। उनीहरू चाहिँ नि त्यो खुला राख्न चाहँदो रहेछ। त्यसरी त्यो मेन कुरा मिलेन कि। अब चाइनिजहरूको पनि अब हिमालयन ब्यारियर थियो, अब टेक्नोलोजीहरू इम्प्रुभ भइसक्यो। चाइनिजहरू पनि अब सम्पन्न भइसके। पहिले त सद्भावना मात्रै थियो, भारतसँग मिलेर काम गर्नु भन्थे चाइनिजहरूले पनि। अब अहिले आएर उनीहरूले पनि इन्ट्रेस्ट देखाइरहेका छन्। अब ब्रिक प्रोजेक्टहरू ल्याएका छन्। त्यस कारणले हामीले ब्यालेन्स पोलिसी सञ्चालन गर्ने क्षमता चाहियो हामीलाई। चाइनाले पनि उसको इन्ट्रेस्ट पनि हार्म नगर्ने, इन्डियाको पनि इन्ट्रेस्ट हार्म नगर्ने, तर सकिन्छ, ब्यालेन्स पोलिसी गर्न सकिन्छ। धेरै मुलुकहरूले गरेका छ। तपाईँले राष्ट्र ब्याङ्कमा हुँदाखेरि एउटा निर्देशनात्मक एउटा चाहिँ स्लोगन तयार गर्नुभएको थियो, असत्वमा सदगमय भनेर, होइन? त्यो भनेको गलत हुन नदेऊ, सत्यतर्फ चाहिँ नि मोड भन्ने कुरा के देख्नुहुन्छ अहिलेको यो पछिल्लो नेपालमा सुशासनको अवस्थालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? त्यो त एकदमै रिलेभेन्ट भयो अहिले त। असत्वमा सद्गमय भन्ने कुरा सबैले विचार गर्नुपर्ने बेला आएको छ। अब अहिलेको राजनीतिक परिस्थितिमा बारेमा मलाई चाहिँ नि यो ओलीजी प्रधानमन्त्री ठिक बेठिक, प्रचण्डजी माधव ठिक, त्यस कुरामा टिप्पणी गर्ने कुनै इच्छा छैन। मलाई चाहिँ नि साह्रै नै चित्त दुखेको कुरा के छ भने यो देश चाहिँ नि समृद्ध होस्, जनता सुखी होस् भन्ने कुरामा मेरो चासो छ। त्यो दिशामा अगाडि बढिरहेको थियो। तर जनताले चाहिँ नि विश्वास गरेर भोट दिएर बहुमत ल्याएको चाहिँ नि पार्टीमा आफू मिल्नै नसक्ने, अब आफू मिल्नै नसक्नेमा कसको दोष के दोष भन्ने कुरा भन्न म टिप्पणी गर्न चाहन्न। अब कुरा के आयो भने मिल्नु पऱ्यो बाबा। किनभने अब अहिले त कस्तो अवस्था आयो भने प्रधानमन्त्रीले एउटा कदम चालिदिनु भयो, संसद भङ्ग गरिदिनु भयो। अब यो संविधान निगरानी समूह भन्ने छ एउटा, त्यसमा कानुनविदहरू छन्। म पनि पहिलेदेखि नै डेमोक्रेट भएको हुनाले मलाई पनि तानेर राखेका छन्। हामीहरूले एउटा यो अहिले प्रधानमन्त्रीले संसद भङ्ग गर्नुभएको चाहिँ नि हामीहरूले अन्डरस्ट्यान्ड गरेसम्म त्यसबाट चाहिँ नि विघटन गर्न पाइँदैन भनेको छ। त्यति भनिसकेपछि मेरो चाहिँ नि भनाइ के छ भने यो कदमले गर्दाखेरिमा चाहिँ नि राजनैतिक दुर्घटना हुने धेरै सम्भावना भएर आयो। किनभने अब सर्वोच्च अदालतमा गएर अहिले अड्किया छ कुरा है। प्रधानमन्त्रीले गरेको चाहिँ नि संसद भङ्ग गरेको कुरा ठिक छ भनेर भनिदिनु भयो भने एक थरी मान्छेहरू त्यसको विरोध गर्नेहरूको ठुलो आवाज आएर प्रदर्शन चलिरहने भयो। देशको विकासमा अगाडि बढ्नलाई आर्थिक सामाजिक रूपान्तरण गर्ने भन्ने जुन संविधानको चाहिँ नि जुन लक्ष्य छ नि त्यो सेकेन्ड साइडलाइन हुने भयो। राजनीतिक विवादैमा अल्झिरहने भयो हामीहरू।
होइन प्रधानमन्त्रीले त अब जस्तो धारा 76(1) अन्तर्गत को प्रधानमन्त्री म भनेर दाबी गर्नुभयो। राष्ट्रपतिले नियुक्त गर्दा धारा 76(2) संविधानको धारा 76(2) भनेको 2 वा 2 भन्दा बढी दलहरूको समर्थनबाट बन्ने प्रधानमन्त्री 76(2). 76(1) भनेको चाहिँ एकल बहुमतीय दलको प्रधानमन्त्री, संसदीय दलको नेता प्रधानमन्त्री। उहाँले चाहिँ 2 थरी भाषा व्यक्त गर्नुभयो, एउटा कुरा। दोस्रो कुरो, तपाईँहरूले संविधान कार्यान्वयनमा एउटा गम्भीर रूपमा चाहिँ समस्या आयो, विचलन आयो र एउटा अवरोधको स्थिति सिर्जना भयो भन्ने कुरो विज्ञप्ति मार्फतै संविधान निगरानी समूहबाट विज्ञप्ति मार्फत नै जनाइसक्नुभयो। र अबको स्थितिमा बल त सर्वोच्चको कोर्टमा छ, बहस चलिरहेछ, केही दिनभित्रै चाहिँ अन्त पनि हुन्छ। तर यस्ता प्रवृत्ति किन विकास भयो होला, तपाईँलाई के लाग्छ? नेतृत्वमा यस्तो प्रवृत्ति किन विकास भयो होला? यो त अहिलेको नेताहरूकै दोष हो। त्यसैले अब मेरो भनाइ के छ भने सर्वोच्च अदालतले कसम कदाचित संसद विघटन गरिदियो, प्रधानमन्त्रीले विघटन गरेको कुरा ठिक छ भनिदिनु भयो भने, कुनै नयाँ व्याख्या गरेर गरिदिनु भयो भनेदेखि म के भन्छु भने जनताले के गर्नुपर्ने भने अबको इलेक्सनमा यी झगडा गर्ने नेताहरू कसैलाई पनि भोट हाल्नु हुँदैन भनेर क्याम्पेन गर्छु म। जसले चाहिँ नि त्यस्तो विधि मेहनत गरेर बनाएको संविधान, त्यस्तो मान्छेहरू जनताले भोट हालेर पत्याएर नेता बनाएका मान्छेहरूले आफू झगडा गरेर चाहिँ नि देशको चाहिँ प्रगतिलाई अवरोध गरेपछि यी झगडिया जतिलाई चाहिँ भोट हाल्नु हुँदैन भन्ने अभियान चलाउँछु है। के गरी प्रधानमन्त्रीको चाहिँ नि सिफारिस चाहिँ ठिक छैन भन्ने भयो भनेदेखि प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने, सबै कुरा फेरि ध्वस्त पार्ने भन्ने भयो। त्यो त प्रशासनै ठप्प हुन्छ। प्रधानमन्त्रीको चाहिँ नि सिफारिस चाहिँ नि गर् भन्नु पनि मिलेर काम गर भन्नु पनि सर्वस्वले भन्नुपर्छ भन्छु। मिल्नुपर्छ यिनीहरू, किनभने यिनीहरू झगडा गरेसम्म त अस्थिरता आइहाल्यो नि। मिलो जसरी हुन्छ मिलेर मिल भनाइ के भने राजीनामा दिने भने, तर राजीनामा दिएपछि फेरि प्रधानमन्त्रीको पक्षका मान्छेहरू सबैजना लखेटिने त्यस्तो हुनु भएन। नेकपाहरूमा 2-4 जना राजीनामा दिनुपर्ने, अरू सबै मिलेर स्थिर सरकार हुनुपर्छ भन्ने मेरो भनाइ। अब अहिलेसम्मको हिसाब हेर्दा हाम्रो मुलुकमा चाहिँ झन्डै 10 वर्षमा एक खालको परिवर्तनहरू देखिरहेछ। 1997 हेर्नुहोस्, 2007 साल हेर्नुहोस्, त्यहाँबाट आएर 17 साल हेर्नुहोस्, 27-28 को चाहिँ नेपाली काङ्ग्रेस झापा विद्रोहदेखि लिएर गएर तपाईँ प्रत्येक 10 वर्ष हेर्दै आउनुभयो भनेदेखि एक खालको ठुलो अजङ्को परिवर्तन चाहिँ आइरहेछ, चाहे त्यो उल्टोतिर होस् या सुल्टोतिर होस्। अब पनि त्यस्तै परिवर्तन आउनु खोज्या त होइन? अब नयाँ जेनेरेसन आउनु पर्यो। यो अहिलेको जेनेरेसनको लिडरहरू काम लागेन। अब सर्वोच्च अदालतको निर्णय सकिएपछि जस्तो निर्णय भए पनि नयाँ सेट अफ पिपल आउनु पर्यो भन्छ। नयाँ पुस्ता भनेको त छन् नि, निर्वाचन भएर आएका मानिसहरू छन् नि। कम्युनिस्ट पार्टीमा पनि छन्, कङ्ग्रेसमा पनि छन्, सबै पार्टीमा छन्। पुस्ता भनेर 65-70 वर्षलाई भन्ने थालिएको छ। भएन त्यो त। अब 50 वर्ष आउनु पर्यो। अब यो सरकारले त सुरुमा समृद्धिको नारा भनेर दिएको थियो। तपाईँलाई के लाग्छ कसरी राष्ट्र समृद्ध? हजुर, समृद्धि के भयो भने हामी समृद्ध हुन सक्छौँ? जनता सुखी भने राष्ट्र समृद्ध हुने। प्रोडक्सन बढाउनु पर्यो, एग्रिकल्चर प्रोडक्सन बढाउनु पर्यो, इन्डस्ट्रियल प्रोडक्सन बढाउनु पर्यो, सर्भिस सेक्टर एक्टिभ हुनु पर्यो। 3टा कुरा। जस्तो यो उसमा नागरिकहरूले तपाईँहरूले चाहिँ अलिकति संविधानको कुरोमा चाहिँ निगरानी गर्ने भनेर जुन बहसहरू छलफलहरू गरेर जानुभएको छ, कतै नागरिकहरूमा एक ढङ्गको चेतनाको अभाव त छैन? के लाग्छ तपाईँलाई? यसो देखेँ म, सिभिल सोसाइटी नेपाल नागरिक मञ्च भन्ने माओवादीहरूको सशस्त्र विद्रोह भएपछि धेरै धनजनको क्षति भयो भनेपछि मैले नागरिक मञ्च खडा गरेर माओवादीहरूलाई पनि पोलिटिक्समा ल्याउनलाई धेरै मेहनत गरेँ। मैले शान्ति आयोग भनेर मेरै अफिसै दिएर राखेँ हुँ। श्याम श्रेष्ठ, कृष्णचन्द्र रायमाझी, विष्णु पुकार श्रेष्ठ र
त्यही उकालोको घरमा मैले अफिस दिएर राखेको हुँ शान्ति चाहियो भनेर। शान्ति नभइकन प्रगति हुँदैन भयो। तर मेरो अनुभव के आयो भने सिभिल सोसाइटीले के हेर्छ भन्ने प्रश्न आउँछ। नेपालमा चाहिँ नि बुद्धिजीवीहरूको सङ्ख्या थोरै भयो। इन्डियामा जस्तो चाहिँ नि सिभिल सोसाइटीको क्रिटिकल मास चाहिँदो रहेछ। हरेक कुरालाई एउटा सर्टेन सङ्ख्या चाहिँदो रहेछ। अब यहाँ साँच्चीकै स्वतन्त्र किसिमले चिन्तन गर्ने र अडान लिने मान्छेहरू औँलामा गर्दा पनि छैन। कुनै न कुनै पार्टीसँग सम्बन्ध नभइकन प्लेटफर्मै नपाइने। सबैलाई खान राम्रो पऱ्यो, सबैले समाजमा मत चाहियो। अब सम्पन्न कसैको वास्ता नगरे पनि के हुने भन्ने त्यस्तो किसिमका मानिसहरू बहुतै कम भयो के। 500-600 यस्तो क्रिटिकल मास चाहिँ नि उपत्यका मात्रै होइन, तराईमा पनि पहाडमा पनि त्यस्तो त्यो आउँछ। अब मोबाइल आइसक्यो, टेलिभिजन सब घर घरमा पुगिसक्यो, शिक्षित मान्छेहरूको सङ्ख्या बढ्दो छ। अब 5 वर्षपछि आउँछ कि 10 वर्ष आउँछ कि त्यो सिभिल सोसाइटीको मेम्बरहरूको क्रिटिकल मास के एउटा भएपछि अनि उनीहरूको भनाइको सुनवाई हुन्छ। अहिले त अरण्य रोदन छ, सिभिल सोसाइटीको मानिसहरूको अरण्य रोदन छ। तर सिभिल सोसाइटी पनि त अब मौसमी देखियो नि 2062-63मा देखिने सिभिल सोसाइटी केही समयपछि बिलाए या पार्टी प्रवेश गरे र अहिले फेरि अर्को ढङ्गको एक खालको यो विशेष गरेर प्रतिनिधि सभा विघटनपछि एक ढङ्गको सिभिल सोसाइटीको अलिकति बृहत्तर स्वरूपमा आउन खोजिरहेछ। तपाईँको अनुभवले के भन्छ? सिभिल सोसाइटी जुन एउटा क्रिटिकल मास निर्माणको प्रक्रिया के हुनुपर्छ? खै मान्छेहरूलाई स्वार्थ छ। अब यहाँ नैतिकता भन्दा पनि समाजमा नै अहिले स्वार्थी प्रवृत्ति यति हाबी भएर गयो कि त्यो नैतिकताको मनन गरेर चाहिँ नि अडान लिने बहुतै कम मान्छे मात्रै भयो कि। तर भविष्यमा त्यो बढ्ला। अहिले त मान्छे समाजको क्यारेक्टरै त्यही त होइन। समाजको क्यारेक्टरै त्यस्तो हो, नैतिकता नै छैन होइन त। अब तपाईँ हामीहरूले काम, अब म त ब्याङ्कमा छु, जहाँ पनि दैनिक काम कारबाही गर्दाखेरिमा पनि अब वडामा गएर चाहिँ कुनै कागज चाहियो भने दस्तुर पनि तिर्नुपर्छ, अलिकति पैसा नदिकन हुँदैन। व्याप्तै भइसक्यो। मोटरको चाहिने त्यो प्रदूषण चाहिने सर्टिफिकेट लिन जाँदाखेरि ब्लू बुकमा 400 रुपियाँ नाम राखेपछि मात्रै फिस हुन्छ। अब कुनै जमाना थियो हाम्रो अर्थसचिव फर्स्ट देवेन्द्र होइन, पहिलो चेन्ज पछि सयपछि अर्थसचिव को भएको अर्थमन्त्री देवेन्द्र पाण्डे होइन। उसले चाहिँ नि सम्पत्ति कर लगाउन खोज्यो, वेल्थ ट्याक्स लगाउन खोज्यो। उसले अनाउन्स गर्ने बित्तिकै मैले सम्पत्ति करको फार्म मगाएर मेरो गाडी एउटा छ, टेलिभिजन छ भनेर पठाएँ। अनि त्यो अर्थ मन्त्रालयको मान्छेले पठाइदियो। यो हिमालय वर्कसप कति व्रत भएको, कसैले पनि यो फर्म भरेको छैन। उहाँले मात्रै किन यो खारेज हुने बेलासम्म, त्यो बेलासम्म मान्छेले अलिकति नैतिकता थियो रहेछ कि माया गरेर। अब अहिले मेरो चाहिँ नि यो घर जग्गा कर तिर्दाखेरिमा 5000 रुपियाँ नाम नदिएर सर्टिफिकेटै दिँदैन, म पनि तिर्छु। के गरेर सुधार्ने त यो सुशासन? मैले त इनहेरिटेन्स ट्याक्स लगाउनुपर्छ भनेको छु। अब तालि त्यो गरेर लगाउनुपर्छ भने धेरै टाइम लाग्छ। बेस गरी पैसा कमाएको हो नि।
आफ्नो जिन्दगीमा मौज मजा गर्नलाई कमाउने लिमिट छ नि। अब अहिले त भ्रष्टाचार गर्दाखेरि पनि करोडको कुरा होइन, अरब 3 अरब 4 अरबको डिमान्ड गर्ने इन्टरभ्यू हेर्दाखेरिमा 1 अरब त पहिले होइन, यो अलिकति तलमाथि गरेर 1.5 अरब पुऱ्याउन सकिन्छ कि भन्ने अब सोचाइ नै यस्तो भइसक्यो। अब एक्सेप्ट गर्नै पर्यो। निर्वाचन चाहिँ निष्पक्ष बनाउनेपट्टि लाग्नु पर्यो। निर्वाचन हुन्छ अहिलेको स्थितिमा? निर्वाचन त सरकारले एनाउन्स गर्यो भने त हुन्छ। 120 दिनभित्र निर्वाचन हुन सक्छ। त्यो टाइमभित्र नहोला, तर अब पुलिस सेना योभन्दा पहिलेको चाहिँ नि इलेक्सनमा पनि मान्छेले क्रेडिट दिएको छैन त। सेनाको भूमिका ठुलो थियो नि, सिक्युरिटी सेनाले दिएरै भएको हो। अब सेना छ, पुलिस छ, इलेक्सन हुन्छ कि एक ढङ्गको भ्याकेन्ट, एउटा अस्थिरता भएर एक ढङ्गको भ्याकेन्टको स्थिति सिर्जना हुन्छ अनि पहिले जसरी खिलराज रेग्मीलाई ल्याएर निर्वाचन गर्नु परेको थियो त्यही बाटो हिँड्नुपर्ने अवस्था हुन्छ। यो चङ्गा उडाएको मात्रै हो, चङ्गा उडाएको। अब कसले मान्छ र हो। हस् त, हामीलाई एकदमै महत्त्वपूर्ण समय दिनुभयो र धेरै कुराहरू व्यक्त गरिदिनु भयो। आदरणीय दर्शकवृन्द, एबिसी विशेषको अर्को श्रृङ्खलामा हामी यस्तै विशेष कुराकानीहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेललाई आज्ञा दिनुहोस्। नमस्कार।